चाहिँ लाइट हुनुपर्ने खासमा कति डेली एक्सिडेन्ट हुन्छ त हो र यो ट्राफिक अफिसर बिचबाट रहेछ नि हो यहाँ पनि यस्तो रहेछ नि फेरि ट्राफिक अगाडि छ ट्राफिक अघि भर्खर पास भयो वेलकम टु माई च्यानल वान मोर टाइम दिस इज मी अस्मिका श्रेष्ठ एन्ड आज चाहिँ म छु चोभार डाँडाको अलिकति तलपट्टि अहिले चाहिँ म ड्रोन ट्रायल मोडमा छु मैले काठमाडौँमा चाहिँ चलाएको थिइनँ फर्स्ट टाइम यहाँ काठमाडौँको भ्यूहरू नेपालको भ्यू राम्रो भ्यूहरू छ होइन यहाँ चाहिँ मैले फर्स्ट टाइम ट्रायल मोड गर्न लाग्छु सो या लेट्स गेट स्टार्ट नाउ Spent our days on the coast of something beautiful. We got pulled into the tide of something real. But somehow I lost you on the way. I assumed you left me behind. Lifeless days and sleepless nights, so tired of it. I can't get you off my mind, can't forget it. Now I know what I've got to do is find my way back to you. Take us so long. Hey, while I was dancing on my own. Hey, and now my prayers been answered in my darkest time. 'Cause now I found you. Waiting on the day you would come back to me, hoping that I didn't burn a bridge I couldn't see. And now that you're by my side again, I'll never leave you behind. Lifeless days and sleepless nights, so tired of it. I can't get you off my mind, can't forget it. Now I know what I've got to do is find my way back to you. Take us so long. Hey, while I was dancing on my own. Hey, and now my prayers been answered in my darkest time. 'Cause now I found you. Now I found you. And now my prayers been answered. Now I found you. ड्रोन चलाएको छैन ड्रोन आज पब्लिक होलिडेको दिन हो त्यही भएर यस्तो धेरै जाम छैन काठमाडौँमा नत्र भने काठमाडौँमा यस्तो जाम हुन्छ हैन बालुवाटारबाट चोभार जाँदाखेरि हामीलाई 1 घण्टा लाग्छ है इन जनरल तर आज हामीलाई 15 देखि 20 मिनेट मात्र लागेको छ ट्रकले कहाँबाट घुमाएको त बेला नै बेला डाङगोटाङ घुमाउँछ मान्छेहरूले
हाइवेमा जसले पनि जहाँ मन लाग्यो त्यहीँबाट घुमाइदिन्छ। हुन त म पनि पहिला स्कुटर चलाउँदाखेरि त्यस्तै गर्थेँ, बाङगोटेको जहाँ पनि ट्राफिक देखेन भने भाग्ने गर्थेँ। तर अहिले चाहिँ होइन, तर मान्छे सिधै यस्तो स्पिडमा हाइवेमा गाडी गइरहेछ, सर्ट टायर अर्कोले के अरे रङ साइडबाट गाडी ल्याइदिने कि, अनि आफै ध्यान दिएर बस्नुपर्ने। काठमाडौँमा कलङ्की साइडको बाटो यस्तो राम्रो बनाएछ। पहिला 500 वर्ष अगाडि यस्तो माटोवाला बाटो थियो, हिँड्दा पनि डर लाग्ने बाटो थियो। अहिले चाहिँ यहाँ यो एरियामा कि 6 लेनको बाटो बनाएको छ। 6 लेन 8 लेन होला यसलाई, 1 2 3 4 5 6 7 ओ यो 8 लेन हो भाइ, 6 लेन होइन साँच्चीकै। त्यो साइडमा 1 to 2 लेन छ, यहाँपट्टि 3 4 लेन, त्यो 5 6 लेन 7 8 उतापट्टि पुरापट्टि। काठमाडौँमा 8 लेनको बाटो। वाउ, मलाई यो बाटो चाहिँ मलाई काठमाडौँभरिको मन परेको बाटो यही बाटो हो। ए सुरु हो क्या त यो बाटो त आएको थिएन त। यो के हो, चीन नेपाल बीच निरन्तर मित्रता कायम रहोस्। ओ नितो, काठमाडौँको बाटो त खतरा रहेछ। ओ माई गॉड, हामी काठमाडौँमै छौँ नि है। अस्ट्रेलिया जस्तो लाग्यो है। वाउ नाइस, सही रहेछ। यसले कहाँ कनेक्ट गरेको? माथि कलङ्कीको पुल हो। माथि कलङ्कीको पुल, अनि तल यो हाइवेको रिङ रोड। सक्यो बाटो, सक्यो यति हो। पछि नेपाल सरकारले बनाएको बाटो हो क्या यो चाहिँ को रे? नेपाल भन्छ, नेपाल सरकारले बनाएको बाटो चाहिँ यो रे होइन? यहाँ चाहिँ लाइनिङ पनि छैन। ए यहाँ त लाइन, ए त चाइनाले बनाएको बाटो होइन? बाटो एकदम सफा थियो। यो चाहिँ नेपाल सरकारले बनाएको बाटो। स्टेबल छैन, बाङ्गोटेङ्गा बाटो छ, बिचमा त्यो के अरे लाइन पनि कोर्नै बिर्सेछ। एक दिन कोर्ला नि त है लाइन बिचमा। होइन छैन, कोरेकै छैन यहाँ, देखिन्थ्यो नि, देखेकै छैन होला। पहिला थियो खाल्डो भइरहेछ नि त बाटो, फेरि माथिबाट थपेर अनि गयो होला है। कस्तो लाग्यो? मिठो छ। मैले मोमो ट्राई गरेको थिएन, चाउमिन छ, चिकन चाउमिन खाइ हेर्न कस्तो मोमो। अरे मोमो खाने डर लाग्छ क्या। यो हो नर्मल अचार, यो हो पिरो अचार, दुईवटा मिक्स गर्यो। कति आउट अफ 10? 5 मात्र, अनि रिएक्सन त 8 को दिनुभयो त। Looks good. Small bite. We spent our days on the coast of something beautiful. We got pulled into the tide of something real. Somehow I lost you on the way. I assumed you left me behind. Lifeless days and sleepless nights, so tired of it. I can't get you off my mind, can't forget it.